एभ्रिवान आज चाहिँ यो नेपाल सेयर क्याल्कुलेटरमा चाहिँ यो पोर्टफोलियो चाहिँ कसरी इम्पोर्ट गर्न सकिन्छ भनेर चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ यो नेपाल सेयर क्याल्कुलेटर भन्ने चाहिँ यो एप चाहिँ अपडेट भएको हुनुपर्छ। तपाईँहरूले चाहिँ गुगल प्ले स्टोर अथवा एप्पलको एप स्टोरबाट चाहिँ अपडेट गर्न सक्नुहुन्छ है त। अब सर्वप्रथम तपाईँले यो पोर्टफोलियो इम्पोर्ट गर्नको लागि चाहिँ तपाईँले यो सेक्सन माई पोर्टफोलियोज भन्ने अप्सन छ, त्यसमा क्लिक गरेपछि तपाईँले यो स्क्रिन देख्न सक्नुहुनेछ। यसमा चाहिँ यो आइकन यदि तपाईँले थिच्नुभयो भने यो चाहिँ इम्पोर्टको आइकन हो। यसमा तपाईँले प्रेस गर्नुभयो भने यो तपाईँसँग भएको सेयरको चाहिँ यो सीएसपी फाइलहरू चाहिँ यसरी देखाउँछ। यो सीएसपी फाइल चाहिँ तपाईँहरूले चाहिँ यो मेरो सेयरको माई सेयरबाट तपाईँले यो अप्सन यहाँ एउटा सीएसपी अप्सन भन्ने हुन्छ, यो क्लिक गरेपछि चाहिँ डाउनलोड हुन्छ हैन। अनि डाउनलोड भएपछि तपाईँले यहाँनिर देखिन्छ। अब तपाईँले जस्तै यो सपोज तपाईँको यो हो भने तपाईँले सिम्पली यसलाई क्लिक गरिदिनुहोस्। यदि क्लिक भइसकेपछि यो चाहिँ इम्पोर्ट भइसकेको छ हैन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तो कमर्सियल ब्याङ्क यसले चाहिँ यसो क्याटेगोराइज गरिदिन्छ हैन, कुन कुन सेक्सनको हो। हाइड्रो पावर, जस्तै लाइफ इन्सुरेन्सको, त्यस्तै युनियन लाइफ हैन, प्राइम लाइफ अनि युएलआई। यो चाहिँ प्रत्येक यो ग्रुप वाइज भयो, सेक्टर वाइज चाहिँ कति अब घटेको छ बढेको छ हैन, यो चाहिँ पर्सेन्टेजमा देखाउँछ। यसरी हेर्न सकिन्छ। जस्तै हाइड्रो पावर भयो, जस्तै कमर्सियल ब्याङ्कको भयो हैन, अनि यो चाहिँ ओभरअल भयो है। अब जस्तै तपाईँले चाहिँ प्रत्येक सेक्सन पनि यो डिटेलमा गएर यसरी हेर्न सक्नुहुन्छ है त। सेयर क्वान्टिटी कति हो हैन, यसरी बाई प्राइस तपाईँले चाहिँ इन्डिभिजुअल यो सेयरको चाहिँ बाई प्राइस चाहिँ अपडेट पनि गर्न सक्नुहुन्छ है। तपाईँले जस्तो अब युनियन लाइफ इन्सुरेन्सको सपोज भनौँ, यसको बाई प्राइस चाहिँ 0 छ है। तपाईँले अपडेट गर्नु पर्यो भने एडिटमा जानुहोस् हैन। जस्तो मैले यो 100मा किनेको हो हैन, यस्तो 100मा किनेको हो है। यो अप्सन आउँछ जस्तै क्याल्कुलेट एक्चुअल सेल भ्यालु हो। यो भ्यालु चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यसको खास काम चाहिँ के हो भन्दाखेरि तपाईँले जस्तै अहिले यसको भ्यालु हेर्ने हो भने एलटिभीको अनुसार 5210 हुन आउँछ हैन। यदि तपाईँले यो सेयर बेच्नुभयो भने तपाईँलाई ठ्याक्कै यति प्राइस चाहिँ आउँदैन। भनेपछि एक्ज्याक्ट कति आउँछ भनेर तपाईँले थाहा पाउनु पर्यो भने तपाईँले सिम्पली यसमा क्लिक गर्नुभयो भने थाहा हुन्छ। ल हेर्नुहोस्, तपाईँले 4853 रुपियाँ 76 पैसा आउँदो रहेछ। तपाईँले यदि यो सेयर चाहिँ 100 रुपियाँको दरले बेच्यो भने है। यसैको लागि चाहिँ बाई प्राइस चाहिँ तपाईँले अपडेट गर्नुपर्ने हुन्छ। यसको पनि तपाईँले डिटेलमा हेर्न सक्नुहुनेछ। कति एमाउन्ट, ब्रोकर कमिसन, सेभन फी जम्मै यसले चाहिँ कटाएर यति आउँदो रहेछ हैन, 4853 रुपियाँ। भनेपछि तपाईँको प्रफिट चाहिँ 3818 रुपियाँ 61 पैसा। यदि यो रेटमा बेच्यो भने यति आउँदो रहेछ है। यो चाहिँ तपाईँले थाहा पाउनको लागि चाहिँ यसरी यो क्याल्कुलेट गरेको छ। जस्तो तपाईँले एक्ज्याक्ट पाउने भनेको 4853 तर तपाईँले यहाँ हेर्ने हो भने कति आउँछ 5210 हो। यसैको लागि चाहिँ यो भ्यालु चाहिँ राखेको छ। हस् त, आजलाई यति नै है त।